The headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। वर्तमान संविधानलाई टेकेर फरक विचार र मुद्दा स्थापित गराउन विगत लामो समय सङ्घर्ष गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि हिन्दू राष्ट्रको अभियानमा जुटेको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा बोकेर माघ 7 गतेबाट चरणबद्ध कार्यक्रमको घोषणा गरेको राप्रपाले फागुन 7 गतेबाट जनसङ्घर्ष गर्ने घोषणा गरिसकेको छ। वर्तमान सरकारको कार्यशैली र पछिल्ला घटनाक्रमलाई त्यति नरुचाएको राप्रपाले मुलुकमा बलजफ्ती धर्म परिवर्तनको लहर चलाएर सरकारले अत्यन्त खराब आचरण देखाएको आरोप पनि लगाउँदै आएको छ। संसदमा संख्यात्मक रूपमा सानो उपस्थिति रहे पनि ओमकार परिवारको साथ उसका हरेक आन्दोलन र सङ्घर्षमा हुँदै आएको छ। कतिले एजेन्डा विहीन बनेको राप्रपाले यो अभियानलाई राजनीति गर्ने कડીको रूपमा परिभाषित गरिरहँदा केहीले त्यसको सान्दर्भिकता रहेको भन्दै स्वागत पनि गरेका छन्। मुलुकको राजनैतिक नेतृत्वले बाटो बिराएको अवस्थाका कारण मुलुकको समृद्धि तथा जनताको जनजीविकामा कुनै परिवर्तन नदेखिएको बताउँदै आएको राप्रपाको अभियान र यसमै जोडेर समसामयिक विषयमा पनि आजको कार्यक्रममा हामी विचार विमर्श गर्नेछौँ। त्यसका लागि आज हामी राप्रपा अध्यक्ष कमल थापासँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। माघको पहिलो साताबाट तपाईहरूको जागरण अभियान सुरु हुँदैछ। औचित्य चाहिँ तपाईँ आफैले कतिको देख्नु भएको छ यो अभियानको? अब यहाँले पनि अघि आफ्नो ओपनिङ स्टेटमेन्टमा भनिसक्नु भएको छ कि अहिले योजनाबद्ध र सङ्गठित रूपमा धर्म परिवर्तन गराइराखिएको छ। यो धर्म परिवर्तनको कारणले गर्दाखेरि सदियौँदेखि हाम्रो समाजमा कायम रहँदै आएको सामाजिक, सांस्कृतिक, धार्मिक सद्भाव र एकता खलबलिन सक्ने र धार्मिक द्वन्द्वतर्फ देश जान सक्ने खतरा एकातिर देखिएको छ भने अर्कोतर्फ यो सनातन धर्म केवल पूजा पाठ आराधना गर्ने विषय मात्र होइन, यो नेपालीको राष्ट्रिय पहिचान, राष्ट्रिय एकता र नेपालको समाज व्यवस्थाको आधार स्तम्भको रूपमा रहँदै आएको छ। अब यो धर्म परिवर्तनले गर्दा त्यो सबै खलबलिएको स्थिति छ। त्यसकारणले यसको संरक्षणको निमित्त नेपाललाई पुनः धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने यो हाम्रो अभियान हो र यसको सान्दर्भिकता रहेको हामीले महसुस गरेका छौँ। अब बिस्तारै तपाईहरूको एजेन्डामा जनमत घट्दै गएको भनेर विभिन्न राजनैतिक दलका नेताहरूले भनिरहेको अवस्था पनि छ। परिवर्तन हुने बेला आएन राप्रपालाई? अब वास्तवमा गएको चुनावको परिणामलाई हेर्दाखेरि निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जनमत देखिएन। यो कुरालाई हामी पनि स्वीकार गर्दछौँ। तर त्यो चुनावको निराशाजनक परिणामले राप्रपाले लिएको हिन्दू राष्ट्र राष्ट्र संस्थाको एजेन्डाको औचित्य समाप्त भएको भन्ने हामीलाई लाग्दैन। चुनावमा हार्नुका विभिन्न कारणहरू छन्। निर्वाचनको पूर्व सन्ध्यामा पार्टीको विभाजन, नेपाली काङ्ग्रेससँगको सहकारितामा इमान्दारिताको अभाव र हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त नबुझ्नु र राप्रपाले आफ्नो एजेन्डा छोड्यो भन्ने भ्रम पर्नु, यी लगायतका कारणहरूले गर्दाखेरि हामीले चुनावमा पराजय भोग्नु पर्यो। तर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा अहिले पनि सशक्त जनमत छ भन्ने हामीलाई लाग्दछ।
तर तपाईहरू जुन किसिमले एउटा एजेन्डामा अगाडि बढिरहनु भएको छ, पार्टी विभिन्न धारमा विभाजित भएर अहिले 3वटा मूल धार नै देखिएको छ। यहाँ पार्टी एकताका विषयमा पनि केही छलफल अघि बढेका थिए, तर त्यो पनि पछि त्यत्तिकै सिलाएर गएको छ। यो एउटै एजेन्डा भएका राप्रपाहरू बीचको एकता प्रक्रिया चाहिँ किन यसरी टाढिँदै गइरहेको अवस्था हो पछिल्लो समय? अब वास्तवमा यसको कारण मैले पनि बुझ्न सकेको छैन, किनभने पछिल्लो पटक पार्टी एकताको बारेमा प्राय सबै विषयमा सहमति भइसकेको थियो। तर अन्तमा गएर पशुपतिजीले र डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई आन्तरिक गृह कार्यको निमित्त केही समय चाहिन्छ भनेर भन्नुभयो र त्यो बेलामा एकता हुन सकेन। म अहिले पनि आशावादी छु र देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता अहिले झन्झन टड्कारो हुँदै गइरहेको छ र यो अवस्थालाई दृष्टिगत गर्दै पार्टी चाँडै नै एक हुन्छ भन्ने कुरामा म आशावादी छु। अब जुन किसिमको तपाईँहरूको पछिल्लो पहल त्यो त सफल हुन सकिरहेको छैन, त्यसमा पनि एक हुन नदिने बाह्य षड्यन्त्र अथवा मिल्न नदिने एउटा तत्त्व पनि लागि परेको भन्ने केहीको आशंका पनि छ। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? अब निश्चय पनि हेर्नुहोस्, नेपाल कहिले पनि हिन्दू राष्ट्र नबन्नुहोस्, नेपालमा राज संस्थाको पुनर्स्थापना कहिले पनि नहोस् भनेर चाहने देशी विदेशी शक्तिहरू छन् र नेपालमा ६५-६३ पछिको जुन परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जुन अवधारणाहरू लागू गरिएका थिए त्यसमा पनि बाह्य शक्तिको सहयोग र अभिप्रेरणा प्रष्ट रूपमा रहेको थियो। त्यस कारणले गर्दाखेरि राप्रपा बलियो नहोस्, राष्ट्रवादी शक्ति बलियो नहोस् भन्ने चाहने शक्तिहरूले पार्टीलाई फुटाउने, एक हुन नदिने कार्य गर्नु त स्वाभाविक नै हो नि। तर त्यसबाट हामी सतर्क रहेर अगाडि बढ्नु पर्दछ। तर केहीले त आफ्नो अहङ्कार अथवा आफ्नो चाहिँ अडानका कारण चाहिँ यो तपाईँहरूको एकता प्रक्रियामा यो सुधार भएन अथवा यो प्रक्रियाले पूर्णता पाएन भनेर भनिरहेको अवस्था पनि छ। अब मलाई त्यस्तो लाग्दैन। वास्तवमा व्यक्तिको केही चाहिँ कार्यशैलीमा असन्तुष्टि हुनु त्यो अस्वाभाविक होइन। एउटा जीवन्त प्रजातान्त्रिक पार्टीमा मतभेदहरू पनि हुन्छन्, असन्तुष्टि पनि रहन्छ, आक्रोश पनि रहन्छ। तर त्यसलाई पार्टीभित्रै रहेर हामीले समाधान गर्न सक्दछौँ। यो पार्टीको एउटा प्रजातान्त्रिक विधानले पनि त्यो अधिकार दिएको छ र दलीय चरित्र र संस्कार पनि त्यही हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो पार्टी एकता नहुनुमा व्यक्तिको अहङ्कार मात्रै मूल कारण छ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो छ भने पनि त्यसलाई सुधार गरेर अगाडि बढ्नु बाहेक अहिले हाम्रो निमित्त अर्को विकल्प छैन। अहिले देशको जुन किसिमको एउटा अवस्था छ यो हेर्दाखेरि सामान्य देखिन्छ, जनजीवन राम्रैसँग चलिराखेकै छ। तर गहिराइमा गएर हेर्ने हो भने नेपालको राष्ट्रिय अस्तित्वमाथि पनि गम्भीर प्रश्न चिन्ह उठ्न सक्ने खालको अवस्था अहिले मुलुकमा विद्यमान छ। विभिन्न कारणहरूले गर्दाखेरि देश असफल राष्ट्र बन्न सक्ने खतराका सङ्केतहरू पनि देखा परिराखेको छन्। त्यसरी राष्ट्रिय अस्तित्वमाथि नै प्रश्न चिन्ह उठिराखेको असफल राष्ट्र बन्न सक्ने खतरा भइरहेको अवस्थामा त्यसलाई जोगाउनको निमित्त सबै स्वाभिमानी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने प्रयास गर्नुपर्छ र त्यो क्रममा राप्रपाको एकताले मद्दत पुर्याउँछ नै भन्ने मलाई लाग्छ। अध्यक्षज्यू, पछिल्लो समय प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस भित्र पनि हिन्दू राष्ट्रको बहस सुरु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। वास्तवमा ६२-६३ को परिवर्तनपछि र खास गरी हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लादिएपछि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउनेमा हामी एक्लै थियौँ। त्यो बेलामा हामीमाथि अनेक किसिमका आरोपहरू पनि लगाइयो, आक्रमणहरू पनि भयो। तर अहिले बिस्तारै त्यो कुरा सर्वस्वीकार्य हुँदै गइराखेको छ र देशको एउटा प्रमुख राजनैतिक शक्ति नेपाली काङ्ग्रेस का शीर्षस्थ नेताहरूले पनि यो हिन्दू राष्ट्र कायम राख्नुपर्छ, धर्मनिरपेक्षताको औचित्य छैन भन्ने
आवाजहरू उठाइरहनु भएको छ भने महासमितिको बैठकको पूर्व सन्ध्यामा हस्ताक्षर अभियान नै सञ्चालन गरियो र ठुलो संख्यामा महासमितिका सदस्यहरूले त्यसमा समर्थन जनाए। यसलाई मैले सकारात्मक रूपमा लिएको छु, त्यसको स्वागत गर्दछु र म नेपाली कांग्रेसले यो एजेन्डालाई आत्मसात गरोस् र त्यति मात्र होइन प्रकाशजी, म आज यो पनि जोड्न चाहन्छु, आज पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस पनि हो। बीपी कोइराला 2033 सालमा देशमा राष्ट्रियता खतरा छ, त्यसकारणले गर्दाखेरि राष्ट्रियता र प्रजातन्त्र एक भएर जानु पर्दछ। राष्ट्र संस्था र प्रजातान्त्रिक शक्तिहरूको बीचमा एकता हुन सक्यो भने मात्रै नेपालको राष्ट्रिय स्वतन्त्रता र अस्तित्वलाई जोगाउन सकिन्छ भन्ने मान्यता लिएर स्वदेश फर्किनु भएको हो 17 वर्ष लामो निर्वाचनपछि। त्यसकारणले नेपाली कांग्रेसले यदि आफूलाई अग्रणी राजनैतिक शक्तिको रूपमा स्थापित गर्ने हो भने र अहिलेको जुन कम्युनिस्टहरूको वर्चस्व छ, यो कम्युनिस्ट वर्चस्वबाट देशलाई मुक्त तुल्याएर प्रजातान्त्रिक शक्तिको चाहिँ वर्चस्व कायम राख्ने हो भने बीपी कोइरालाद्वारा प्रतिपादित नीति र विचारका बारेमा कांग्रेसले पुनर्विचार गर्नुपर्दछ र नेपाली कांग्रेसले हिन्दू राष्ट्र लगायतको एजेन्डाहरूलाई अवलम्बन गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली कांग्रेससँग सहकार्य गरेर अगाडि बढ्न पनि तयार रहने कुरा म उल्लेख गर्न चाहन्छु। यो बीचमा यी विषयहरू पनि आएका थिए, लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्यका विषयमा केही आन्तरिक रूपमा छलफल अगाडि बढिरहेका भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ। अब शक्ति सन्तुलनका लागि त्यो अपरिहार्य पनि रहेको छ वर्तमान कम्युनिस्ट नेतृत्वलाई अलिकति ट्र्याकमा ल्याउनका लागि। त्यसको गृह कार्य चाहिँ के भइरहेको अध्यक्षज्यू? अहिले त्यस्तो बृहत लोकतान्त्रिक एकताका बारेमा कुनै छलफल भएको छैन, तर म के स्पष्ट छु भने हेर्नुहोस्, कम्युनिस्टको एजेन्डा बोकेर कम्युनिस्टलाई पराजित गर्न सकिँदैन। त्यसको विकल्पमा हामीले केवल सरकारका त्रुटि कमी कमजोरीहरूका बारेमा विरोध गरेर मात्र हुँदैन। वास्तवमा साम्यवादी शक्तिहरूलाई नियन्त्रण गर्ने, उनीहरूको प्रभावलाई कमजोर बनाउने हो भने वैचारिक रूपमा पनि विकल्प दिन सक्नु पर्दछ र अहिले कांग्रेसको असफलताको मुख्य कारण पनि त्यही हो कि ऊ बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहद्वारा प्रतिपादित विचारबाट विचलित भएर खास गरी 62-63 को परिवर्तन पछि त कम्युनिस्टको एजेन्डा बोकेर हिँडिराखेको छ। तपाईँ हामी सबैलाई थाहा नै छ कि यो धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता नेपाली कांग्रेसको एजेन्डा कहिले पनि थिएन। विगतको स्थापना कालदेखि 62-63 सम्म उसको एजेन्डा कहिले पनि रहेन र यो एजेन्डा बाह्य शक्तिको अभिप्रेरणा र सहकार्यमा कम्युनिस्टहरूबाट अगाडि बढाइयो। त्यसलाई वैचारिक रूपमा प्रतिस्पर्धा गर्नुको सट्टा कांग्रेसले त्यही एजेन्डा बोकेर हिँडेको हुनाले अहिले कांग्रेस कम्युनिस्टको विकल्प बन्न सक्ने स्थिति देखिँदैन। त्यसकारणले यदि हामीले बृहत्तर लोकतान्त्रिक एकताको कुरा गर्ने हो भने, नेपालमा प्रजातन्त्रलाई सुदृढ तुल्याउने हो भने आर्थिक रूपमा पनि फरक देखिनुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्षज्यू, जस्तो यसलाई यसरी भन्न मिल्छ, अवसरको खोजीमा दलहरू रुमल लिँदा यो समस्या सृजना भएको हो भनेर मैले भन्दा फरक हुन्छु म? अब निश्चय पनि अहिले देशको अवस्था हेर्दाखेरि त्यो देखिन्छ, किनभने 10 वर्ष लामो सशस्त्र हिंसात्मक जनयुद्ध, अर्को 12 वर्षको अस्थिरता र अराजकतापूर्ण संक्रमण र पछिल्लो यो संविधान जारी भइसकेको 3 वर्ष पछिको स्थिति सबै हेर्दाखेरि राजनीतिक दलहरूले नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने, अवसरको सदुपयोग गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। किनभने धेरै लामो समय हामीले हिंसा, अस्थिरता र अराजकतामा बिताइसकेका छौँ। सबैले भन्दै आएका थिए कि अब संविधान जारी भइसकेपछि देशमा शान्ति र स्थायित्व कायम हुन्छ, देशको सम्पूर्ण ध्यान आर्थिक विकास र समृद्धितर्फ जान्छ। तर त्यो अपेक्षाको विपरीत
अहिले 2/3 बहुमत सरकार गठन हुँदाखेरि पनि जनताले परिवर्तनको अनुभूति गर्न पाइरहेका छैनन्। यसबाट के प्रश्न हुन्छ भने यो अहिलेको असफलता केवल व्यक्तिको मात्र असफलता होइन, एउटा पार्टीको मात्र असफलताको कुरा होइन। केपी ओलीको ठाउँमा शेरबहादुर देउवा, नेकपाको ठाउँमा नेपाली काङ्ग्रेस भएको भए पनि परिस्थितिमा तात्विक सुधार हुने स्थिति छैन। त्यसैले अब हामीले के विचार गर्नु पर्दछ भने व्यक्ति वा पार्टीको विकल्पमा अर्को व्यक्ति र पार्टी होइन, हामीले परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरेका नीति व्यवस्था र मार्गचित्रमा नै कहीँ त्रुटि छ कि भनेर पुनर्विचार गर्ने बेला चाहिँ आयो भन्ने मलाई लाग्छ। त्यो त विगत लामो समयदेखिको सरकार परिवर्तन त्यसपछि देखिएका सङ्केतहरूले पनि त्यसको त स्पष्ट व्याख्या गरिरहेको अवस्था छ। अब मैले केही दिन अगाडि मात्र संसदको विषयमा यहाँको ध्यान आकर्षण गर्न चाहे। निर्वाचित सांसद राजेन्द्र लिङ्गदेनले 2046 सालपछिका सबै मन्त्री र हाकिमहरूको सम्पत्ति छानबिन गरियोस् भनेर संसदमा जुन किसिमले प्रस्ताव राख्नु भएको छ, यो पार्टीको आधिकारिक धारणा हो अथवा उहाँले व्यक्तिगत रूपमा संसदमा राख्नु भएको थियो? होइन, यो निश्चय पनि पार्टीको आधिकारिक धारणा हो। हामीले चुनावी घोषणा पत्रमा पनि यो कुरा उल्लेख गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थागत रूपमा नै भ्रष्टाचारको विरुद्धमा सशक्त रूपले आवाज उठाइरहेको पार्टी हो र विगतमा पनि हामीले यो सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ र यो गैर कानुन ढङ्गबाट आर्जन गरेका सम्पत्तिहरू जफत गरेर कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने आवाज उठाइदै आएका थियौँ र अहिले हाम्रो पार्टीको सांसद राजेन्द्र लिङ्गदेनले अत्यन्तै सशक्त ढङ्गबाट संसदमा यो विषयमा आवाज उठाइराख्नु भएको छ र व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनले त आफूले संसदको शपथ ग्रहण गर्दाखेरि पनि थप शपथ लिखित रूपमै राख्नु भएको छ कि म आफू पनि भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो र भ्रष्टाचार विरुद्धको अभियानमा म सशक्त रूपमा लाग्छु भनेर भन्नुभएको छ। त्यस कारणले उहाँले निरन्तर रूपमा यो आवाज उठाइरहनु भएको छ। यसमा पार्टीको पूर्ण समर्थन छ। अध्यक्षज्यूसँग मलाई एउटा जान्न मन पनि लाग्यो, पूर्व राजा ज्ञानेन्द्र शाहसँग पछिल्लो समय निकै भेटघाट बढेको छ भन्ने केही सञ्चार माध्यमहरूबाट हामीले सुन्नमा आएको छ। पछिल्लो समय अलिकति त्यो भेटघाट बाक्लिएको हो तपाईँहरू बीच? त्यस्तो बाक्लिएको होइन। वास्तवमा मेरो धेरै लामो समयपछि पोखरामा राजा ज्ञानेन्द्रसँग भेट भएको हो। धेरै लामो समयपछि भएको, तर यो भेटको महत्त्व र सान्दर्भिकता चाहिँ रहेको छ भन्ने मलाई लाग्छ। उहाँको पछिल्लो घटनाक्रमप्रतिको सदाशयता अथवा राजनैतिक दलहरूले गरेको व्यवहारको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? अब मैले जति बेला पनि राजासँग भेट्ने अवसर प्राप्त हुन्छ त्यो बेला मैले एउटा निरन्तर रूपमा पाइरहेको विषय भनेको राष्ट्रप्रतिको चिन्ता हो। राजाबाट पटक पटक अब सार्वजनिक रूपमा पनि त्यो कुरा आएको छ र मसँगको भेटमा पनि त्यो कुरा आएको छ कि जनताको भावनालाई कार्यान्वयन गर्ने क्रममा मैले सहजीकरण गरिदिएको हो। यद्यपि त्यो विवादास्पद थियो, त्यसमा जनमत कति थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर संसदले संविधान सभाले निर्णय गरिसकेपछि मुलुकमा मुठभेड नहोस् भनेर त्यो निर्णय कार्यान्वयनको निमित्त मैले सहजीकरण गरेर दरबारबाट म नागार्जुनमा गएर बसेँ। मेरो एउटै मात्र चाहना के थियो भनेदेखि मुलुकमा शान्ति होस्, स्थायित्व होस्, प्रजातन्त्र बलियो होस्, देशको समृद्धि होस्, जनताले सुख पाउन् भन्ने थियो। तर यो यतिका वर्ष झन्डै 12 वर्ष भइसक्दाखेरि पनि जनताले त्यो परिवर्तनको अनुभूति गर्न नपाएको, म जहाँ जाँदाखेरि पनि जनताले त्यो असन्तुष्टि व्यक्त गरिरहेको देख्दाखेरि र देशको समग्र अवस्था हेर्दाखेरि पनि मलाई चिन्ता लाग्छ। मेरो राजनैतिक दलप्रति कुनै पनि किसिमको नकारात्मक धारणा छैन। सबैले राम्रोसँग मिलेर काम गरून्, देश बनाउन् भन्ने नै मेरो चाहना हो भन्ने कुरा मैले पाइरहेको छु। अध्यक्षज्यू, यहाँलाई केही रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ, त्यसपछि श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। छोटो ब्रेक लिन्छौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। आज हामी राप्रपा अध्यक्ष कमल थापासँग राप्रपाले सुरु गर्न लागेको हिन्दू जागरण अभियान र मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे कुराकानी गरिरहेका छौँ। अध्यक्ष थापाजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। अब पछिल्लो समय पूर्व राजाको सक्रियताप्रति संसदमा पनि केही आवाजहरू उठ्न थालेका छन्। अंकुश लगाउनुपर्छ, यो अवस्था भएन भनेर। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यस्ता विषयहरूलाई? अहिले हेर्नुहोस्, वास्तवमा यो अत्यन्तै गैर जिम्मेवारपूर्ण र अपरिपक्व अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। किनभने पहिलो कुरा, राजा ज्ञानेन्द्र अब अहिले एउटा सामान्य नागरिकको रूपमा रहनु भएको छ र सामान्य नागरिकलाई देशमा भ्रमण गर्ने, जनतासँग भेट्ने, आफ्ना विचारहरू व्यक्त गर्ने अधिकार यही संविधानले पनि दिएको छ। र त्यसको साथसाथै त्यति मात्र होइन, यो अहिलेको राजनैतिक व्यवस्था र प्रणाली गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विकल्पमा आवाज उठाउने, गतिविधि गर्ने अधिकार पनि नागरिकलाई दिएको छ। त्यो अधिकारको प्रयोग राप्रपाले प्रयोग पनि गरिराखेका छ। यद्यपि राजा ज्ञानेन्द्रबाट अहिलेको राजनैतिक व्यवस्थालाई प्रतिकूल असर पर्ने ढङ्गबाट कुनै पनि कामहरू भइराखेको छैन। यो स्थितिमा राजाको गतिविधिलाई नियन्त्रण गर्ने, घुमफिर गर्न नदिने भन्ने कुरा त एउटा अत्यन्तै हीनता पूर्ण मानसिकता हो भन्ने मलाई लाग्छ। हामीलाई धेरै श्रोताले जिज्ञासा पनि टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। लन्डनबाट हामीलाई अनलाइनमा सुनेर कपिल रिमालले सोध्नु भएको छ, जति बेला सत्ता पाउनुहुन्छ त्यति बेला त राजतन्त्र, हिन्दू राष्ट्रको एजेन्डा तपाईँहरू भुल्नुहुन्छ, तर जब सत्ता बाहिर हुनुहुन्छ अनि यी एजेन्डाहरू बिस्तारै ल्याएर जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहनु भएको छ, यसको अर्थ चाहिँ के हो अध्यक्षज्यू भनेर उहाँको? वास्तवमा हामी सत्तामा गए पनि हामीले हाम्रो हिन्दू राष्ट्र राज संस्थाको एजेन्डालाई कहिले पनि बिर्सेका थिएनौँ। अब हामीले संविधानकै परिधिभित्र रहेर जनताको अभिमतबाट आफ्नो मान्यतालाई स्थापित गराउने बाटोबाट अगाडि हिँडेको हुँदा पार्टीलाई बलियो बनाउनको निमित्त र जनमत आफ्नो पक्षमा आकर्षण गर्नको निमित्त हामीले सत्ताको पनि प्रयोग गरेका हौँ। तर म एउटा कुरा केही बडो स्पष्ट रूपमा र आत्मालोचनाका साथ भन्दछु कि राप्रपा हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्ने पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। जनताको यो भावनालाई सम्मान गर्दै आगामी दिनमा सत्ता केन्द्रित नभइकन आफ्नो सिद्धान्त र नैतिकताको आधारमा राजनीतिलाई अगाडि बढाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमा निर्णय गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। यद्यपि सरकारमा जानु नै ठुलो अपराध हो भन्ने मलाई किन यसमा लाग्दैन। अब हामी छिमेकी भारतकै कुरा गरौँ, बिजेपीको एउटा घोषित नीति भारतलाई पनि हिन्दू राष्ट्र बनाउने नै हो, तर ऊ आफू सरकारमा गएर त्यो प्रयोग गरिराखेका छ र पार्टीलाई बलियो बनाएर कुनै एक दिन भारतलाई पनि हिन्दू राष्ट्र बनाउँछु भन्ने धारणा राखिएको छ भने नेपालमा पनि हामीले पार्टी बलियो बनाउनको निमित्त संविधानले दिएका अधिकारहरूको प्रयोग गरेर कहिले सत्तामा जाने, कहिले प्रतिपक्षमा रहने कुरा खराब होइन। तर नेपालको जनमतले चाहिँ त्यो कुरालाई नरुचाएको हुँदा, खास गरी राप्रपा सरकारमा गएको जनतालाई चित्त नबुझेको हुँदा जनताको त्यो भावनाको आगामी दिनमा हामी सम्मान गर्छौँ। सिराहाबाट चन्द्र राईले सोध्नु भएको छ, राजतन्त्र इतिहास हो भन्ने जान्दा जान्दै पनि वर्तमानमा तपाईँहरू किन त्यही एजेन्डा बोकेर अगाडि बढिरहनु भएको? अब त अलिकति परिमार्जन हुने बेला भएन तपाईँहरूले पनि? अब हेर्नुहोस्, वास्तवमा हामीले जनताको अघितिर एउटा विकल्प प्रस्तुत गरेका छौँ। नेपालको भू राजनीतिक अवस्था एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ। यी दुवै मुलुकहरूको नेपालमा स्वार्थ रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय शक्तिहरूको पनि नेपालमा स्वार्थ रहेको छ। यस्तो भू राजनीतिक स्थितिमा नेपालको राष्ट्रिय स्वतन्त्रता, एकता र अखण्डतालाई जोगाउनको निमित्त चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्था रहनु उपयुक्त हुन्छ नेपालको निमित्त भनेर हामीले यो एउटा विकल्प प्रस्तुत गरेका छौँ। प्रजातन्त्रको सौन्दर्य भनेकै विकल्पहरू बीचको प्रतिस्पर्धा हो र अब हामी
राष्ट्र निर्माणको निमित्त यो बाटोबाट हिँडेका छौँ र हाम्रो दृष्टिकोणमा यो उपयुक्त छ भन्ने लाग्छ। स्वयम्भूबाट दीपक राज खड्गीले सोध्नु भएको छ, जनमत सङ्ग्रहको मागका विषयमा चाहिँ तपाईँहरू कता अल्मलिरहनु भएको छ? हामी अल्मलिएका छैनौँ। वास्तवमा सकेसम्म अब हिन्दू राष्ट्र र राज संस्था जस्तो संवेदनशील विषयमा जनतालाई विभाजित गर्नु त्यति उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि जनमत सङ्ग्रह भन्दा सहमति र समझदारीबाटै यो मान्यता स्थापित गर्नु उपयुक्त हुन्छ भनेर हामीले त्यसको लागि जनदबाव सिर्जना गरिराखेका छौँ। तर अब सहमति र समझदारीबाट हुन सकेन भने निश्चय पनि हामी दोस्रो चरणमा जनमत सङ्ग्रहको माग गरेर सङ्घर्षलाई अगाडि बढाउँछौँ। भक्तपुरबाट चन्द्र निरौलाले पनि प्रश्न राख्नु भएको छ, तपाईँमाथि एउटा आरोप लगाउनु भएको छ उहाँले प्रश्न मार्फत। संविधान घोषणा गर्ने समय तपाईँहरूले दात्री निकायको दबावमा धर्मनिरपेक्षता अपनाएको भन्ने आरोप छ नि, यसको वास्तविकता चाहिँ के हो अध्यक्षज्यू? यो बिल्कुलै गलत कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यो बेलामा राप्रपा नेपाल थियो, जसका 25 जना सांसदहरू थिए। हिन्दू राष्ट्र राख्ने वा धर्मनिरपेक्षता राख्ने भनेर मतदान हुँदाखेरि धर्मनिरपेक्षताको विरुद्धमा र हिन्दू राष्ट्रको पक्षमा उभिने केवल 25 जना राप्रपा नेपालका सांसदहरू मात्र थिए र हामीले संविधानमा लिखित रूपमै आफ्नो असहमति दर्ज गराएका छौँ, हस्ताक्षर गरेका छौँ। त्यसकारणले राप्रपाले न हिजो आफ्नो एजेन्डा छोडेको थियो न आज छोडेको छ। हामी आफ्नो निरन्तर रूपमा लागिराखेका छौँ। वास्तवमा हामी एउटा नेपालमा वैकल्पिक विचारधाराको आधारमा राष्ट्र निर्माण गर्नुपर्छ भनेर लागेको हुँदा यो राप्रपाको आत्मा हो। यो आत्मालाई हामीले छोड्न सक्दैनौँ। झापाबाट विनोद खवासले सोध्नु भएको छ, भू राजनीतिको रक्षा भन्नुहुन्छ, यसमा छिमेकी मुलुकहरूको सद्भाव चाहिँ कतिको देख्नु भएको छ तपाईँले? अब वास्तवमा नेपालमा कस्तो राजनीतिक सामाजिक व्यवस्था कायम गर्ने भन्ने कुरा नेपाली जनताले नै निर्णय गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा हिन्दू राष्ट्र वा राज संस्था स्थापना गर्ने क्रममा विदेशीहरूको मुख ताक्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। हवस् त अध्यक्ष थापाज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद मेरो पनि। श्रोता, आजको कार्यक्रममा हामीले राप्रपा अध्यक्ष कमल थापासँग सो पार्टीले सुरु गर्न लागेको हिन्दू जागरण अभियान, पार्टी एकताका विषयमा भइरहेका प्रयास तथा समसामयिक राजनैतिक घटनाक्रमलाई पनि जोडेर छलफल गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। समय अभावले हामीले अम्बिका प्रसाद कोइरालाले मोरङबाट, त्यसैगरी गोपाल अधिकारीले काँडाघारीबाट, शिखर खतिवडाले खोटाङबाट, चुडामणि भट्टराईले मोरङबाट, पुष्प न्यौपानेले कास्कीबाट, डोलराज पराजुलीले रूपन्देहीबाट र गगन सावा लिम्बुले तेह्रथुमबाट सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौं। प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक विषयमा अर्का अतिथिका साथ भोलि पुनः छलफलका लागि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। तपाईं सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।